पेट जात्रा जगज्योति जगतज्योति मल्लले चलाएको हो भने कुमारी पूजा कसले चलाएको हो? कुमारी पूजा गुना कामदेवले चलाएको हो। कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्राइड कहाँका हुन्? कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्राइड अस्ट्रेलियाका हुन्। अर्को क्वेसन रहेको छ, भोल्गा नदी कुन महादेशमा रहेको छ? भोल्गा नदी युरोप महादेशमा रहेको छ। भोल्गा नदी कुन महादेशमा रहेको छ? युरोपमा। अर्को क्वेसन, हरेक वर्ष पृथ्वी जयन्ती कहिले मनाइन्छ? अप्रिल 22 दिन। हरेक वर्ष पृथ्वी जयन्ती कहिले मनाइन्छ? अप्रिल 22 दिन। कोरोना भाइरसको सुरुवात कुन देशबाट भएको हो? चिनको वुहान प्रान्त। कोरोना भाइरस कुन देशबाट सुरुवात भएको हो? चिनको वुहान प्रान्तबाट। अर्को क्वेसन रहेको छ, सापेक्षतावादको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? सापेक्षतावादको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। अर्को क्वेसन रहेको छ, सहकारीको अवधारणा कहिले र कुन देशबाट आएको हो? सहकारीको अवधारणा सन् 1761 स्कटल्यान्डबाट। पृथ्वीको भित्री भागमा रहेको तापबाट उत्पन्न शक्तिलाई के भनिन्छ? जियोथर्मल ऊर्जा। पृथ्वीको भित्री भागमा रहेको तापबाट उत्पन्न शक्तिलाई के भनिन्छ? जियोथर्मल ऊर्जा भनिन्छ। लामो समयको लागि कम ब्याज दरमा प्राप्त गरेको ऋणलाई के भनिन्छ? सफ्ट लोन। अर्को क्वेसन रहेको छ, ब्रेल लिपिको आविष्कारक लुई ब्रेलको जन्म कहाँ भएको थियो? फ्रान्समा। अर्को क्वेसन रहेको छ, नेपाल सम्वतको थालनी कसले गरेको हो? शङ्खधर सखुवा। शङ्खधर सखुवाले नेपाल सम्वतको थालनी गरेको हो। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? मकर रेखा। 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ भने उत्तरी अक्षांशलाई कर्कट रेखा। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट र दक्षिणीलाई मकर। अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाएको थियो? सन् 2010। अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाएको थियो? सन् 2010। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? कुसुन्डा हो। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुसुन्डा हो। नेपालमा कति प्रकारका गुराँस फुल्छन्? नेपालमा 32 प्रकारका गुराँस पाइन्छ। संसारको सबैभन्दा महँगो वस्तु कुन हो? युरेनियम। कागजको आविष्कारक कुन देशबाट भएको हो? कागजको आविष्कार चिनबाट भएको हो। नोबेल पुरस्कार दिन कहिलेबाट सुरु गरिएको हो? सन् 1901। मदर टेरेसाको जन्म कहाँ भएको थियो? मदर टेरेसाको जन्म अल्बानियामा भएको थियो। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर। नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसनिया 59 मिटर रहेको छ। मारियाना ट्रेन्चको गहराई कति रहेको छ? मारियाना ट्रेन्चको गहराई 11,776 मिटर रहेको छ। नेपालले विपा सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यो चाहिँ फ्रान्स हो। नेपालले विपा सम्झौता गरेको पहिलो राष्ट्र फ्रान्स हो। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। अर्को क्वेसन रहेको छ, फ्रान्सेली राजा क्रान्तिका समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? स्टेट जर्नल भनिन्थ्यो।
प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्रशमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए जुद्धशमशेर थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व बवर शमशेरले गरेका थिए भने दोस्रो युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए बहादुर शमशेरले। हाउ मेनी मेट्रोपोलिटन सिटिज आर देयर इन नेपाल, नेपालमा कतिवटा महानगरपालिका छ, यसको सही एन्सर हो 6। अर्को क्वेसन रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेको छ, स्थानीय तहहरू 753 रहेको छ, नेपालमा 753 स्थानीय तहहरू रहेको छ। अर्को क्वेसन रहेको छ, माथिल्लो सगरमाथा भनेर चिनिने नेपालका जिल्लाहरू कुन कुन हो, माथिल्लो सगरमाथा भनेर चिनिने नेपालका जिल्लाहरू ओखलढुङ्गा, खोटाङ र शङ्खुवासभा हुन्। 52 पोखरी 53 ताल भनेर कुन जिल्लालाई चिनिन्छ, 52 पोखरी 53 ताल भनेर रुकुम जिल्लालाई चिनिन्छ, रुकुममा चाहिँ 52 पोखरी र 53 तालहरू रहेको छ। धेरै भाग नदी को सिमाना भएको जिल्ला कुन हो, धादिङ को धेरै भाग चाहिँ नदीको सिमानाले छुट्याएको छ। वाफबाट चल्ने मेसिनको आविष्कार कसले गरेका हुन्, जेम्स वाटले। भण्डार खाल पर्व कहिले भएको थियो, विक्रम सम्वत 1903 कार्तिक 12 गते, भण्डार खाल पर्व 1903 कार्तिक 12 गते। शनि ग्रहको कतिवटा उपग्रह छन्, 60। शनि ग्रहको 60 उपग्रहहरू रहेको छ। यमलाई ग्रहको सूचीबाट कहिले हटाइयो, यमलाई ग्रहको सूचीबाट 2006 हटायो, सन् 2006। पृथ्वी र चन्द्रमा बिचको दूरी कति रहेको छ, पृथ्वी र चन्द्रमा बिचको दूरी 384,700 किलोमिटर। नेपालमा औद्योगिक गणना कुन सालदेखि सुरु भएको हो, नेपालमा औद्योगिक गणना 2022 विक्रम सम्वत 2022 सुरु भएको हो। आइएसओ 14000 केसँग सम्बन्धित छ, आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। वर्षको सबैभन्दा लामो दिन जुन 21 जुन चाहिँ वर्षको सबैभन्दा लामो दिन हो। अमेरिकन सिभिल वार कति वर्ष चलेको थियो, 4। नेपालमा टोपी दिवस कहिले मनाइन्छ, जनवरी 1 दिन चाहिँ नयाँ टोपी दिवस मनाइन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जन्मनिगमलाई चाहिँ न्यु इयर भनेर मनाइन्छ। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेको छ, सुदूरपश्चिम प्रदेशमा 9 जिल्लाहरू रहेको छ। पाकिस्तानका राष्ट्रिय पक्षी के हो, च्याखुरा। पाकिस्तानको राष्ट्रिय पक्षी के हो, च्याखुरा। एसियाली विकास बैङ्क एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ, मनिला फिलिपिन्समा। नेपालमा मात्र पाइने माछा कुन हो, सहर। नेपालमा उपमहानगरपालिका कतिवटा रहेको छन्, 11। वाट इज द फुल फर्म अफ साग, सागको पूर्ण रूप के हो, साउथ एसियन एसोसिएसन फर रिजनल कर्पोरेसन। वेन वार साग इस्टाब्लिस, सागको स्थापना कहिले भएको थियो, सन् 1985। सार्कवाडा पत्रमा कति धारा रहेको छन्, सार्कवाडा पत्रमा 10 रहेको छ। सार्कवाडा पत्रमा हस्ताक्षर गर्ने राजा को हुन्, सार्कवाडा पत्रमा हस्ताक्षर गर्ने राजा वीरेन्द्र वीर विक्रम शाहदेव, श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव। अर्को क्वेसन रहेको छ, पाकिस्तानको राष्ट्रिय पक्षी कुन हो, च्याखुरा। पाकिस्तानको राष्ट्रिय पक्षी च्याखुरा हो। अर्को क्वेसन, भारतका राष्ट्रपिता को हुन्, भारतका राष्ट्रपिता महात्मा गान्धी हो। प्लिज सब्सक्राइब माई च्यानल, डोन्ट फर्गट टु सब्सक्राइब, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। नेपालमा महानगरपालिका कतिवटा रहेको छन्, नेपालमा महानगरपालिका 6 रहेको छ। महानगरपालिका चाहिँ 6 उपमहानगरपालिका
11 वटा र गाउँपालिकाहरु चाहिँ 460 वटा रहेका छन्। अर्को क्वेशन, नेपालमा जम्मा कतिवटा गाउँपालिकाहरु रहेका छन्? नेपालमा जम्मा 460 वटा गाउँपालिकाहरु रहेका छन्। अर्को क्वेशन, ज्वालामुखी चिन्ह भएको जिल्ला कुन हो? दैलेख। ज्वालामुखी चिन्ह भएको जिल्ला कुन हो? दैलेख। नेपालको सबैभन्दा बढी गुम्बा र विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु। भिक्टोरिया ताल कुन महादेशमा रहेको छ? भिक्टोरिया ताल अफ्रिका महादेशमा रहेको छ। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बिया। अमुर नदी कुन कुन देशको सिमाना हो? रसिया र चीन। ग्रिसको राजधानी एथेन्स हो भने इराकको राजधानी के हो? बगदाद। कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ? उत्तर अमेरिका। नेपालको 44 प्रधानमन्त्री को हुन्? नेपालको 44 प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्, प्रचण्ड। उहाँ चाहिँ भर्खरै 2079 पुष 10 गते आफ्नो कार्यकाल सम्हाल्नु भएको छ। सन् 2022 नोभेम्बर 15 15 अनुसार नेपालको विश्वको जनसङ्ख्या कति पुगेको छ? 8 अर्ब। सबैभन्दा बढी उचाइमा रहेको होटल कुन हो? नेपालको सबैभन्दा बढी उचाइमा र विश्वकै सबैभन्दा बढी उचाइमा रहेको होटल होटल एभरेस्ट भ्यू। संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हो। संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हो। नेपालको पहिलो शहीदको हुन्? लखन थापा। प्लिज सब्सक्राइब माई च्यानल, सेयर, लाइक एन्ड कमेन्ट। कुन देशमा लामखुट्टे पाइँदैन? फ्रान्स। कुन महादेशमा मानवको बसोबास छैन? अन्टार्क्टिका। कुन देशको मध्यरातमा सूर्य उदाउँछ? नर्वेमा। नर्वेमा मध्यरातमा सूर्य उदाउँछ। कोरानास, मारुनिनास, पाङ्गुरेनास कुन जातिसँग सम्बन्धित छ? मगर जाति। बात शिरोमणि भन्नाले उस्ताद गणेशलाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि कसलाई चिनिन्छ? यज्ञराज शर्मा। यज्ञराज शर्मा। बात नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? रङ्गीन चलचित्र कुमारी हो भने इन्टरनेटमा राखिएको पहिलो चलचित्र कुन हो? बादल पारी। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? आमा। नेपाल सहायता समूहको गठन कहिले भएको थियो? सन् 1976। नेपाललाई सबैभन्दा पहिले वैदेशिक सहायता गर्ने राष्ट्र अमेरिका हो भने सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? जापान। प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ? काली गण्डकी। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली हो। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? गोदामचोर हो। चाँदनी टापु कहाँ रहेको छ? कञ्चनपुरमा। अर्नीको हिमाल कुन जिल्लामा पर्छ? अर्नीको हिमाल डोल्पा जिल्लामा पर्छ। मार्फा केसी फर्म कुन जिल्लामा रहेको छ? यो चाहिँ मुस्ताङमा हो। र साली भिनाजु पाइला नामक स्थान कहाँ रहेको छ? सुर्खेतमा। जन्नु हिमालय अर्को कुन नामले चिनिन्छ? कुम्भकर्ण। गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु नदी। कोशी नदीको लम्बाइ कति रहेको छ? 720 किलोमिटर। कोशी नदीको लम्बाइ कति रहेको छ? 720 किलोमिटर। तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? तराई प्रदेश समुद्र सतहदेखि 59 मिटरदेखि 600 मिटरको बिचमा। नेपाल
एशिया को कुन भाग में अवस्थित छ? नेपाल एशिया को मध्य भाग में अवस्थित छ। उपग्रह नहुने ग्रहहरु कुन कुन हो? बुध र शुक्र। मानिसको शरीरमा कति प्रकारका जोड्नी हुन्छ? 3 प्रकारका। बच्चाहरुको दुधे दाँत कतिवटा हुन्छ? 20 वटा। मानिसको शरीरमा पित्त बाइल कहाँबाट उत्पन्न हुन्छ? कलेजोबाट। प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? कीर्तिपुरमा। कास्कीको 9 ताल रामसार सूचीमा कहिले सूचीकृत भएको हो? विक्रम सम्वत 2072 माघ 19 गते। प्रसिद्ध तीर्थ स्थल स्वर्गधारी प्युठान जिल्लामा रहेको छ भने कागबेनी कुन जिल्लामा रहेको छ? मुस्ताङ। कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथ। नेपालको पहिलो वैज्ञानिक को हुन्? नेपालको पहिलो वैज्ञानिक गहेन्द्र शमशेर हुन्। मानव शरीरमा कति प्रतिशत नुनको मात्रा हुन्छ? 0.9%। पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ? पञ्चमहाभूत भन्नाले पृथ्वी, आकाश, जल, वायु, तेज। जलवायु तेज। मनोरम गिडी ताल कहाँ रहेको छ? मनोरम गिडी ताल यो जुम्ला जिल्लामा रहेको छ र गिडी तालबाट गिडी खोलाको उत्पत्ति भएको हो। बच्चालाई दादुरा विरुद्धको खोप कति वर्ष पुगेपछि लगाइन्छ? बच्चालाई दादुरा विरुद्धको खोप 9 महिना पुगेपछि लगाइन्छ। समेरो र कुकुरले टोक्दा कुन रोग लाग्छ? रेबिज रोग लाग्छ। मानव शरीरमा लगभग कति प्रतिशत पानी हुन्छ? मानव शरीरमा लगभग 66% पानी हुन्छ। एड्स रोग कुन जनावरबाट मानिसमा सरेको हो? हरियो बाँदर। मानिसलाई स्वस्थ रहन कति प्रकारको भिटामिन चाहिन्छ? मानिसलाई स्वस्थ रहन 13 प्रकारको भिटामिन चाहिन्छ। व्हाट इज द फुल फर्म अफ सिटिबिटी? कम्पेरेन्सिभ न्युक्लियर टेस्ट ब्यान्ड ट्रेटी। कम्पेरेन्सिभ न्युक्लियर टेस्ट ब्यान्ड ट्रेटी। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? पिएच 6। पौष्टिक तत्त्व कति किसिमका हुन्छ? पौष्टिक तत्त्व 6 किसिमका हुन्छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ। नेपालको भारतसँग पूर्व दक्षिण पश्चिम सिमाना कति दूरी रहेको छ? 1690 किलोमिटर। चिनको नेपालको चिनसँगको सिमाना दूरी कति रहेको छ? 1236 किलोमिटर। नेपालको पहिलो फर्पिङ 500 किलोवाट जल विद्युत आयोजना कहिले विद्युत उत्पादन सुरु भएको हो? विक्रम सम्वत 1968 देखि। नोबेल शान्ति पुरस्कार 2022 कसलाई प्रदान गरियो? एलएस मेमोरियल सेन्टरलाई। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर कुन हो? जिब्रो भएर पनि आवाज ननिकाल्न सक्ने जनावर जिराफ हो। सार्वजनिक व्यवस्थापन कार्यालय अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यस 20 खर्ब 7 अर्ब 84 करोड। मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार को हुन्? पारिजात। मदन पुरस्कार पाउने पहिलो महिला साहित्यकार को हुन्? पारिजात। दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? 56,827 वर्ग माइल। प्रकाशको तीव्रता केमा नापिन्छ? प्रकाशको तीव्रता क्यान्डेलामा नापिन्छ। विद्युत धारा
एम्पियर में नापिन्छ भने पदार्थ को परिमाण के में नापिन्छ मोल। पाल्पा को रानी दरबार खड्ग शमशेरले बनाएका थिए भने अर्घाली को दरबार कसले बनाएका थिए? अर्घाली को दरबार जुद्ध शमशेरले। सरकार को मुख्य कानूनी सलाहकार का रूप में रहने महानिधिवक्ता कसलाई नियुक्त गरेको छ? डाक्टर दीनबन्धु पोखरेल। नेपालको कुन ठाउँमा विद्युत ऊर्जा संग्रहालय स्थापना गरिएको छ? फर्पिङ। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो, जसको क्षमता चाहिँ 500 किलोवाट रहेको छ र 1958 यसको सञ्चालन भएको थियो। कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो? दाङ। विश्वको सबैभन्दा बढी अलिची उत्पादन हुने देश कुन हो? नेपाल। अखिल नेपाल फुटबल संघको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरियो? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन विक्रम सम्वत 2079 पुस 17 गते। पृथ्वी को बनावटलाई कति भाग में विभाजन गरिएको छ? 3 भाग में, स्थलमंडल, मिश्रित मंडल र केन्द्रमंडल। कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्ती ध्वनिलाई के भनिन्छ? प्रतिध्वनि भनिन्छ। राशि 12 वटा हुन्छ भने नक्षत्र कति वटा हुन्छ? नक्षत्र 27 वटा। महान फुटबलर पेले को निधन कहिले भएको हो? महान फुटबलर पेले को निधन सन 2022 डिसेम्बर 29 गते। सर्वसाधारण जनतालाई रेडियो राख्ने अधिकार दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। एसिया महादेशले पृथ्वीको कति स्थल भूभाग अगेटेको छ? 29.92%। चिया बगानको श्रमिकलाई बस्नको लागि साहुले बनाएको घरलाई के भनिन्छ? धुर्रा। सम्भुको दुई आँखालाई केलाई जनाउँदछ? करुणा र ज्ञान। राजकुमारी ब्रिकेटीलाई तिब्बतमा के उपनाम दिएको थियो? हरितारा। अर्को क्वेसन, पृथ्वी नारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। सिंहदरबारमा आगलागी कहिले भएको थियो? सन 2023 असार 25 गते। सिंहदरबारको निर्माण चाहिँ चन्द्र शमशेरले गरेका थिए। साइकलको आविष्कारक मेकमिलन हुन् भने हेलिकप्टरका आविष्कारक को हुन्? ब्रेकवेट। क्यामेराको आविष्कारक को हुन्? जोसेफ नियासी। सैपाल हिमाल र उराई भन्ज्याङ कहाँ रहेको छ? सैपाल हिमाल र उराई भन्ज्याङ बझाङ जिल्लामा रहेको छ। प्रथम विश्वयुद्धमा नेपालले कुन देशलाई सहयोग गरेको थियो? बेलायतलाई। प्रथम विश्वयुद्धको समयमा जर्मन, अस्ट्रेलिया, हङ्गेरी गुटलाई कुन गुट भनिन्थ्यो? त्रिगुट। दोस्रो विश्वयुद्ध कहिले अन्त भएको थियो? दोस्रो विश्वयुद्ध सन् 1945 अगस्त 14मा अन्त भएको थियो। साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? सिद्धार्थ बैङ्क लिमिटेड। प्रचण्ड कहिले त्यसो पटक प्रधानमन्त्री भयो? विक्रम सम्वत 2079 पुस 10 गते। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ?
नेपालको इतिहासमा स्वामी महाराज भनेर प्रताप मल्ललाई ए सरी रणबहादुर शाहलाई, कविन्द्र भनेको प्रताप मल्ल, स्वामी महाराज भनेको रणबहादुर शाह। कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? पद्मशमशेर, पद्मशमशेरलाई चाहिँ स्कुलको पिता भनिन्छ। नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कञ्चनपुर र कैलाली। नेपालको प्रमाणिक समय 5 घन्टा 45 मिनट कहिलेदेखि लागू भएको? विक्रम सम्मत 2042 साल वैशाख 1 गते। नेपालको समय ग्रिन बिच कति समयले छिटो छ? 5 घन्टा 45 मिनट। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सङ्खुवासभा। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर, जसको चाहिँ 21 वटा गजुर रहेको छ। कुन चरा पछाडि पनि उड्न सक्छ? हमिङबर्ड, र हमिङबर्ड संसारको सबैभन्दा सानो चरा पनि हो। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो देश चिन हो। कुन चराको आँखा उसको दिमागभन्दा पनि ठुलो हुन्छ? अस्प्रिचको। कुन जनावरको 4 वटा नाक हुन्छ? स्लग्स। विश्वको सबैभन्दा सानो महासागर कुन हो? विश्वको सबैभन्दा सानो महासागर अन्टार्क्टिका। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। कुन जनावर छिटो दौड्न सक्छ? चितुवा। कुन जनावर उफ्रन सक्दैन? हात्ती। नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्मत 2002 साल आश्विन 1, विक्रम सम्मत 2002 आश्विन 1 गतेदेखि। मनोकामना केवलकारको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्मत 2055 मङ्सिर 8 गते। काठमाडौँ बिर्ग जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? 76 किलोमिटर। नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा नेपाल एयरवेज। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको थियो? सन 2014 साल असार 18 गते। विक्रम सम्मत 2014 साल असार 18 गते। अर्निको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? चीन। नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? झापा हो। नेपालको पहिलो राष्ट्र निकुञ्ज चितवन राष्ट्र निकुञ्ज। सबैभन्दा लामो पर्वतमाला कुन हो? दक्षिण अमेरिका, दक्षिण अमेरिकाको एन्डिज पर्वतमाला सबैभन्दा लामो पर्वतमाला हो। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। विद्यादेवी भण्डारी कहिले नेपालको राष्ट्रपति निर्वाचित हुनुभएको थियो? 2072 कार्तिक 11 गते। नेपालको एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश भारत। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी। मुक्तिनाथ तीर्थस्थल कहाँ रहेको छ? मुक्तिनाथ तीर्थस्थल मुस्ताङमा रहेको छ। सबैभन्दा बढी जाडो हुने ठाउँ पनि मुस्ताङ। नाइल नदी कुन महादेशमा बग्दछ? अफ्रिका। समुद्रमा तैरिएर रहेको हिउँको ढिकालाई के भनिन्छ? समुद्रमा तैरिएर रहेको हिउँको ढिकालाई हिमशिला भनिन्छ। नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? प्रदेश नम्बर 2, 9661 स्क्वायर किलोमिटर। प्रदेश 2 को सबैभन्दा सानो जिल्ला कुन हो? पार्सा। र महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो?
पार्सा। प्रदेश दुई को सबैभन्दा सानो जिल्ला कुन हो? पार्सा हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पार्सा हो। प्रदेश दुई को सबैभन्दा ठुलो जिल्ला कुन हो? सप्तरी। नेपालको श्रृङ्गा बनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टापुलाई। नेपालको निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? नेपालको निर्जीव ताल भनेर सेफ फोक्सिन्डो ताललाई चिनिन्छ, किनभने यहाँ चाहिँ अत्यन्त चिसोको कारणले गर्दाखेरि कुनै पनि जीव जनावरको अस्तित्व छैन। हजार नदीको प्रान्त भनेर कुन प्रान्तलाई चिनिन्छ? चिनको सिन्चुवान प्रान्तलाई। फेवा तालबाट निस्केको खोला कुन हो? पार्ती खोला। धानको भुसबाट बिजुली निकाल्ने प्रविधिलाई के भनिन्छ? ग्यासिफायर प्लान्ट। ग्यासिफायर प्लान्ट भनिन्छ। यो चाहिँ पार्सा जिल्लामा रहेको छ। डब्लुटिओमा ब्लु बक्स भन्नाले के भनिन्छ? डब्लुटिओमा ब्लु बक्स भन्नाले कृषि क्षेत्रको अनुदान। ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपालीको हुन्? कृष्ण कुमार पाण्डे। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तानमा। अर्घालीको दरबार कसले बनाएका थिए? जुद्ध शमशेरले। चौडन्दीको दरबार कसले बनाएका थिए? चौडन्दीको दरबार उदय सिंहले। माडीको दरबार कसले बनाएका थिए? पृथ्वीनारायण शाहले। लाल दरबार कसले बनाएका थिए? वीर शमशेरले। फिफाको स्थापना कहिले भएको थियो? फिफाको स्थापना 1904 मे 21 सन् 1904 मे 21 फिफाको स्थापना भएको थियो। पहिलो फिफा वर्ल्ड कप कहिले भएको थियो? 1930 उराग्वेमा। मालदिप्सको राष्ट्रिय भाषा के हो? मालदिप्सको राष्ट्रिय भाषा दिवेही। भुटानको राष्ट्रिय भाषा के हो? जोङ्खा। विश्वमा हाल अति कम विकसित कतिवटा राष्ट्र रहेको छ? विश्वमा हाल अति कम विकसित राष्ट्रहरू 46 रहेको छ। सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? प्रोक्जिमा सेन्चुरी। नेपालको सबैभन्दा ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? धनुषाको ढल्केबेरमा। मैले देखेको दरबारका लेखक को हुन्? विवेक कुमार शाह। ग्रिसको राजधानी कुन हो? एथेन्स। चेस खेलको सुरुवात कुन देशबाट भएको हो? चेस खेलको सुरुवात भारतबाट भएको हो। प्रथम सार खेलकुद सार कुन देशमा भएको थियो? नेपालमा। भारत कहिले बेलायती उपनिवेशबाट स्वतन्त्र भयो? सन् 1947 अगस्त 15 दिन। महात्मा गान्धीको हत्या कसले गरेका थिए? नाथुराम गोडसेले। हिटलरको चर्चित आत्मकथाको नाम के हो? द म्यान क्याम्फ, मेरो सङ्घर्ष। चर्खा आन्दोलन कसले सञ्चालन गरेको थियो? चर्खा आन्दोलन महात्मा गान्धीले। भारतका राष्ट्रपिता को हुन्? महात्मा गान्धी। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज नहर। एसिया र अफ्रिका महादेशले छुट्याउने स्वेज नहर हो। रक्की पर्वतमाला कुन महादेशमा पर्छ? रक्की पर्वतमाला उत्तर अमेरिकामा पर्छ। नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? सन् विक्रम सम्बत 2041 साल माघ 17 गते। 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएको थियो। भारतका राष्ट्रपिता को हुन्? भारतका राष्ट्रपिता महात्मा गान्धी हुन्। आजलाई यति नै। अब तपाईँहरूलाई अन्य थप सामान्य ज्ञान जिके सामसामाहिक र विभिन्न पुस्तक पुस्तिकामा छापिएका प्रश्न उत्तरहरू चाहिँ म अर्को भिडियोमा लिएर अवश्य नै उपस्थित हुनेछु। त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।